नमस्कार प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म प्रकाश खसिङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अध्यक्ष ओलीले विधान संशोधन मार्फत एकलौटी अधिकार लिएर स्पष्टीकरण सोधेपछि माधव समूह भने आक्रोशित। दुवै पक्षको समानान्तर कमिटीहरू बनेपछि सहमतिको सम्भावना सकिँदै। नेकपा एमाले र माओवादीका नेताहरू विगतको सहकार्य भुलेर एकअर्काको आलोचना गर्नैमै व्यस्त। अनुशासन र नैतिकता छोडेर स्वार्थमा तल्लीन हुँदा राजनीति नै विकृति बन्दै। सत्ता जोगाउनको लागि कसरत गरिरहेका प्रधानमन्त्री जसपाको माग पूरा गर्न सकारात्मक संविधान संशोधन, रेशम चौधरीको रिहाई लगायतका विषयमा सम्झौता हुन सक्ने। 44 वर्षपछि बंगलादेशमा नेपाली राष्ट्र प्रमुखको भ्रमण भोलिदेखि सुरु। राष्ट्रपति विद्यादेवी भण्डारीले संस्कृति, पर्यटन, पारवहन लगायतका समझदारी पत्रमा हस्ताक्षर गर्ने। आजबाट होली विधिवत रूपमा प्रारम्भ। काठमाडौँको बसन्तपुरमा परम्परागत रूपमा चिरो ठडाइयो। पहाडी जिल्लामा चैत्र 15 र तराई मधेसमा 16 गते फागु मनाइँदै। संयुक्त राष्ट्रसङ्घका अनुसार म्यानमारमा सैन्यको पछि भएका प्रदर्शनमा हालसम्म 149 जनाको मृत्यु। विश्वभरबाट विरोध भए पनि सैन्य दमन झन बढ्दै। र शहीद स्मारक सी डिभिजन लिग फुटबलमा चर्च बोइज युनाइटेडको लगातार तेस्रो जित। झापा एफसीको विजय यात्रा भने सुरु। अब समाचार विस्तारमा। आइतबार बसेको केन्द्रीय कमिटी बैठकले अध्यक्ष ओलीलाई थप अधिकार दिएसँगै सत्तारूढ नेकपा एमालेको विवाद निर्णायक मोडमा पुगेको छ। बैठकबाटै वरिष्ठ नेता माधव नेपाल समूहका 4 शीर्ष नेतालाई स्पष्टीकरण सोधिएपछि नेपाल समूहले ओली तानाशाह बन्न खोजेको आरोप लगाएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको थप अधिकार आफूमा केन्द्रित गर्ने प्रयास गरेका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल समूहको बहिष्कारका बीच आइतबार बसेको संसदीय दलको बैठकले ओलीलाई थप अधिकार दिने गरी विधान संशोधन गरेको हो। केन्द्रीय कमिटी बैठकले त्यो विधानलाई अनुमोदन पनि गरेको छ। नेपाल समूह भने यो निर्णयबाट आक्रोशित बनेको छ। यसबाट अध्यक्ष ओली भित्र रहेको शक्ति मोह झल्कने नेपाल समूहका नेताहरू बताउँछन्। सम्पूर्ण शक्ति आफूमा केन्द्रित गरेर ओली तानाशाह बन्न खोजेको नेपाल समूहको आरोप छ। उहाँको तथाकथित केन्द्रीय कमिटीको भनिएको बैठक, त्यसको निर्णय सुनिसकेपछि उहाँको विपक्षमा कम्युनिस्ट आन्दोलनलाई जोगाउने, मुलुकको लोकतान्त्रिक व्यवस्था जोगाउने, यो देशलाई जोगाउने जुन हामीले अठोट गरेर अगाडि बढिरहेका छौँ त्यो ठिक रहेछ। र उहाँमा सर्वसत्तावाद, एकाधिकारवाद कुन हदसम्म चाहिँ रहेछ, स्वेच्छाचारिता कस्तो रहेछ भन्ने कुरा पुष्टि भएको छ। उहाँले आफूलाई जनताको बहुदलीय जनवादको हिमायती ठान्नुहुन्छ, तर सम्पूर्ण शक्ति आफूमा केन्द्रित गरेर स्वेच्छाचारी तरिकाले पार्टी चलाउन चाहन्छ। बैठकले वरिष्ठ नेता माधव नेपाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भुसाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण पनि सोधेको छ। नेपाल समूहले यो कदमलाई पार्टीभित्रको फरक मतलाई कुल्चने प्रयास भनेर टिप्पणी गरिरहेको छ। तर ओली समूह भने स्पष्टीकरण सामान्य प्रक्रिया भएको र अध्यक्षलाई थप अधिकार दिँदा पार्टीलाई एकताबद्ध बनाउन सजिलो हुने बताउँछ। अहिलेको विशेष परिस्थिति जुन सिर्जना भएको छ, नेकपा एमालेलाई कमजोर बनाउन र बिस्तारै समाप्त गर्नको निम्ति चारैतिरबाट चाहिँ गलत ढङ्गले जुन क्रियाकलाप भइराखेको छ, यो परिस्थितिमा, विशेष परिस्थितिमा महाधिवेशनसम्मको निम्ति विशेष अधिकार दिनुपर्ने बाध्यात्मक अवस्था भएको छ र त्यसले वास्तवमा पार्टीलाई जोगाउन र ठिक ढङ्गले अगाडि बढाउनको निम्ति, हाँक्नको निम्ति आधार दिन्छ। जनताको बहुदलीय जनवादी कार्यक्रमलाई दह्रोसित लागू गर्न नेकपा एमाले सशक्त हुन जरुरी छ। सशक्त हुनुको निम्ति यी कुराहरू आवश्यकता थियो र आवश्यकता भएर नै सर्वसम्मतिले पार्टीले चाहिँ छलफल गरेर निर्णय गरेर यो निष्कर्षमा पुग्यो। पार्टीभित्र भइरहेका यस किसिमका क्रियाकलापहरूबाट एमाले छिट्टै दुर्घटनाग्रस्त हुन सक्ने सम्भावनालाई धेरैले औल्याएका छन्। राजनीतिक विश्लेषकहरू अहिले एमाले भित्र गुटगर प्रवृत्ति अत्याधिक मौलाएकाले पार्टीभित्र सङ्कट छाएको बताउँछन्। वारका बीचमा जुन ढङ्गले राजनीतिक अन्तर्विरोध विकास भएको छ,
र त्यो अन्तर्विरोधको समाधान गर्ने सूत्रहरू अहिलेसम्म उहाँहरूभित्र छैनन्, देखिएका छैनन्। अनायास यो झगडाको सूत्रपातको मूल कारण के हो कसैलाई थाहा छैन। बाहिर हामीले सत्तामा के हेरेका छौँ भने यो शक्तिको कुरा हो, सत्ताको कुरा हो, बाँडफाँडको कुरा हो भन्छौँ हामी, तर मलाई लाग्दैन त्यति मात्रै कुरा हो। सिद्धान्तको पनि देखिँदैन। जब तपाईँले व्यवहारका पनि छैन, सिद्धान्तका पनि कुनै विवादहरू छैनन् भने त्यो बेला केही अरू कारण छन् भनेर त बुझ्नु पर्यो नि, परेन। भोलि पार्टी फुट्यो भने पनि स्वाभाविक रूपमा नेकपा एमालेको अध्यक्ष र प्रधानमन्त्री हुनुभएका केपी ओली नै जिम्मेदार हुनुहुनेछ। अध्यक्षलाई यति बेला प्रत्यायोजन गरिएको अधिकार महाधिवेशनसम्म रहने ओली समूह बताउँछ। तर नेपाल समूह एकलौटी रूपले तय गरेको महाधिवेशन आफूहरूलाई मान्य नहुने भनिरहेको छ। पार्टीभित्र देखिएका यस किसिमका फरक मान्यता र नेताहरूका परस्पर विरोधी अभिव्यक्तिले एमालेलाई कहाँ पुर्याउने हो? सर्वत्र चासो रहे पनि परिणाम भने समयले नै बताउने छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा प्रकाश जोशी, काठमाडौँ। नेकपा एमाले देशैभर समानान्तर कमिटीहरू गठन हुन थालेको छ। गुडको भेला गरेको भन्दै माधव नेपाल लगायतका 4 नेतासँग स्पष्टीकरण लिए पनि नेपाल पक्षले भने भातृ सङ्गठनहरूको भेलाबाट अलग्गै नेतृत्व चयनको प्रक्रिया अघि बढाएको छ। यसले नेकपा एमाले भित्र एक पक्षले अर्कोको अस्तित्व स्वीकार नसक्ने अवस्था भने देखिँदैन। सर्वोच्च अदालतको फागुन 23 गतिको नेकपा सम्बन्धी फैसलाले तत्कालीन नेकपा पूर्ववत रूपमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले हुन पुगे। तर प्रधानमन्त्री केपी ओली विरुद्ध आन्दोलन गरिरहेका माधव प्रचण्ड अलग्गिए पनि माधव नेपालले ओली विरुद्ध देशैभर समानान्तर समितिहरू बनाउनुका साथै छुट्टा छुट्टै भेलाहरू आयोजना गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारी निवास बालुवाटारमा केन्द्रीय समिति तथा संसदीय दलको बैठकबाट छुट्टै गुटगत भेला चलाएको भन्दै माधव पक्षका 4 जना नेतालाई कारबाहीका लागि स्पष्टीकरण सोधिरहेका बेला नेपाल समूह भने देशैभर र भातृ संस्थाहरूमा अलग्गै नेतृत्व चयन गर्दै अघि बढिरहेको छ। यसरी चयन गरिएका अवैधानिक कमिटीहरू र त्यसका अगुवाहरूलाई कारबाही गर्ने चेतावनी संस्थापन समूहले दिँदै आइरहेको छ। राष्ट्रिय युवा सङ्घका अध्यक्ष बच्चनबहादुर सिंहले माधव पक्षले बनाएको युवा सङ्घ नेपालका सबैलाई कारबाही गर्ने चेतावनी दिएका छन्। राष्ट्रिय युवा सङ्घको नाममा जो समानान्तर गतिविधि गरिएको छ, यो सङ्गठनको विधान, पद्धति, मर्यादा र साङ्गठनिक आचरणभन्दा बाहिर गएर गरेका छ। यसमा संलग्न भएको जोसुकै जो कोही होस्, राष्ट्रिय युवा सङ्घ नेपालले तिनलाई कारबाहीको दायरामा ल्याउँछ र समानान्तर गतिविधि गर्ने छुट छैन। उहाँहरू हिजो यो पार्टीको सर्दै अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ सत्ताबाट सडकमा ल्याउँछु, सत्ताच्युत गर्छु भनेर चाहिँ अराजक गतिविधि गरेर चाहिँ हिँडिरहेका साथीहरूलाई पुनः हामीले जेसुकै यस्ता उद्दण्डता, अराजकता, उच्छृङ्खलता हामीले गर्दा चाहिँ प्रोत्साहन पाउँछु या हामीले चाहिँ कसैले जोगाउँछ भन्ने कुरा भयो भने त्यो यति बेला त्यो हुन सक्दैन। राष्ट्रिय युवा सङ्घ नेपालको नाममा समानान्तर गतिविधि गर्ने जोसुकै होस् त्यो चाहिँ त्यसलाई कारबाहीको दायरामा ल्याउँछौँ, कारबाहीको भागीदार बनाउँछौँ। नेपाल पक्ष युवा सङ्घका अध्यक्ष नरेश साई भने आफूहरू आधिकारिक भएको बताउँदै कारबाही गरेर देखाउन संस्थापन पक्षलाई चुनौती दिएका छन्। उनले अर्को समूह राष्ट्रिय युवा सङ्घ भएको भन्दै आधिकारिक युवा सङ्घ नेपाल आफूहरू भएको बताएका छन्। कारबाही कसले गर्ने भन्ने कुरा हो। नेपाली जनताले कारबाही नगर्ने कुरा हाम्रा लागि सबैभन्दा राम्रो विषय हो। अर्को समूह भने त अब समूह कति समितिहरू छन्, ती सबैले कारबाही गर्ने कुराहरूले केही अर्थ राख्दैन। जहाँसम्म युवा सङ्घको कुराहरू छ, नेपालको युवा सङ्घ खास गरी नेकपा एमालेको जनसङ्गठन जुन युवा सङ्घ हो त्यो युवा सङ्घ हामी हो। संस्थापन पक्षले केही समय अघि नेकपा विभाजन भए लगत्तै बच्चनबहादुर सिंहलाई अध्यक्ष बनाएर युवा सङ्घ पुनर्गठन गरेको थियो। माधव नेपाल पक्षले चैत 10 गते विद्यार्थी भेला गरी अनेरा सुबेको पनि नयाँ नेतृत्व चयन गर्दैछ। देशैभरका कमिटीहरूमध्ये विगतमा माधव नेपाल पक्षको नेतृत्व भएकाहरूलाई यथावत क्रियाशील गराउने र नभएका ठाउँमा सोही कमिटीका सिनियर नेताको संयोजकत्वमा नयाँ कमिटी बनाउने निर्णय नेपाल पक्षको भेलाले यसअघि गरे अनुसार नै अहिले विभिन्न भातृ संस्थाहरूमा धमाधम समानान्तर कमिटीहरू बनिरहेका छन्। यसरी समानान्तर कमिटीहरू गठन भएसँगै एमालेमा 2 समूह 2तिर भएका छन्। यसरी भातृ संस्था नै 2तिर पर्नुले पनि नेकपा एमाले फुटको संघारमा पुगेको छ। अब नेकपा एमाले भित्र को आधिकारिक भन्ने प्रश्न पनि उब्जिएको छ। राजनीतिमा को कति बेला मित्र हुन्छ र कति बेला दुश्मन हुन्छ भन्ने कुरा आंकलन गर्न सकिँदैन। त्यसैले भनिन्छ राजनीतिमा कोही पनि स्थायी मित्र र दुश्मन हुँदैन। यो भनाई नेकपा एमाले र माओवादीका नेताहरूले पुष्टि गरेका छन्।
सशस्त्र जनयुद्ध हुँदै लामो समयसँगै एउटै पार्टीमा काम गरेका सहयात्रीहरू राजनीतिक र सांगठनिक हिसाबले फरक फरक कित्तामा पुगेका छन्। नेकपाभित्रको किचलोपछिको कित्ताकाटमा प्रधानमन्त्री केपी ओलीलाई साथ दिएका माओवादी नेताहरू अहिले पुष्पकमल दाहाललाई गाली गर्दै हिँडेका छन्। विवादपछि दुई गुटमा विभाजित तत्कालीन नेकपाका केही नेताहरूले ओलीलाई साथ दिएकै भरमा मन्त्री बन्न पाए। ओलीले मन्त्री बनाएपछि लामो समय दाहाललाई साथ दिएका नेताहरू दाहालको आलोचना गर्न व्यस्त छन्। मन्त्री पद पाएर दाहालको आलोचना गर्नेहरू मध्येको अग्रपङ्क्तिमा देखिनु भएको छ टुप्बहादुर रायमाझी। आजभोलि हरेक कार्यक्रममा भाषण गर्दा ओलीले ऊर्जा मन्त्री बनाइएका रायमाझी दाहालको सत्तो सराप गर्नमै समय बिताउनुहुन्छ। 10 वर्षीय जनयुद्धमा दाहालको नेतृत्व स्वीकार गरेका रायमाझी अहिले भने त्यही जनयुद्धप्रति कटाक्ष गर्न थाल्नु भएको छ। क्षेत्रबाट आएका ती अवश्य स्वरूप ती धङधङीहरू अहिले पनि देखा पर्छ। कसैले चाहिँ त्यो धङधङी हिजोको लडाईँको धङधङी आज यहाँ पनि प्रदर्शन गर्ने गरेका छन्। त्यो सरासर गलत हो। पद र प्रतिष्ठाको, देशको विकास र समृद्धिको, राति स्थायीको, शान्ति र स्थिरताको होइन कि पद प्रतिष्ठाको लडाइँ भयो। तपाईँ हामीलाई सबैलाई थाहा छ, जो हुनै नपर्ने। आफूले पद नपाएसम्म त्यो आफूले बनाएको नेतृत्वलाई, आफूले बनाएको सरकारलाई आफै ढाल्ने त्यो हदसम्म गयो। सर्वोच्च अदालतले ओली र दाहाल नेतृत्वको नेकपालाई खारेज गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताएपछि आरोप प्रत्यारोपले सीमा नाघेको छ। माओवादीका नेताहरू मात्रै होइन, एमालेका नेताहरू पनि आफ्नै सहकर्मीको आलोचना गर्नमै सीमित हुन थालेका छन्। एमाले विभाजनको सङ्घारमा पुगेको छ। ओली पक्ष एकातिर छ भने माधव झलनाथ पक्ष अर्कोतिर। दुवैतिर लागेका नेताहरू एकले अर्कोको गल्ती मात्रै देखाइरहेका छन्। एमालेका वरिष्ठ नेता झलनाथ खनालले सरकार र पार्टीलाई केपी ओलीले मनपरी ढङ्गले चलाउन खोजेको आरोप लगाउनु भएको छ। विभिन्न पदाधिकारीलाई हटाउने, महाधिवेशन कमिटी बनाउने र विधान संशोधन गर्ने ओलीको निर्णय आफूलाई मान्ने हुन नसक्ने उहाँले बताउनुभयो। केपी ओलीले जुन खालको वैचारिक क्रान्तिकारी दिशाको प्रतिनिधित्व गरेर अगाडि बढ्ने कुराहरू भयो, त्यो चाहिँ नि दक्षिणपन्थी भड्काउ थियो। त्यो दक्षिणपन्थी भड्काउले गर्दा पार्टीभित्र बहस छलफलहरू सुरु हुन थाले। हामीले त्यस खालका गलत क्रियाकलापहरूको विरोध गर्न थाल्यौँ। त्यो भएपछि उहाँले विधि पद्धतिहरू पनि छोड्न थाल्नुभयो। पार्टीका बैठकहरूमा नआउने, बैठकको आधारमा निर्णय नगर्ने, पार्टी कमिटी पद्धतिलाई अस्वीकार गर्ने, यी कामहरू चाहिँ नि उहाँले सुरुवात गर्नुभयो र एकीकृत पार्टीलाई सङ्कटग्रस्त बनाउँदै जान थाल्नुभयो। नेकपा एमाले भित्र यति बेला आन्तरिक लडाईँ चरम बिन्दुमा पुगेको छ। पार्टी कानुनी रूपमा एउटै भए पनि वैचारिक मतभेद अन्तिम अवस्थामा पुगेको छ। दुवै पक्षले सुझबुझ तरिकाले अघि नबढेमा नेकपा एमाले फुट्ने निश्चित छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग आफूले विद्रोहको झण्डा उचालेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले पार्टीभित्र विधि र पद्धति बचाउन नेकपाभित्र आफूले विद्रोह गरेको बताउनु भएको हो। उहाँले अहिलेको व्यवस्था मन नपराउनेहरूले संविधान संघीयता र समानुपातिक समावेशिता मास्ने पात्र केपी शर्मा ओली भएको आरोप समेत लगाउनुभयो। अब केपीको यो प्रवृत्तिले न दलित न कुनै उत्पीडित जाति या वर्ग कसैको पनि मुक्ति सम्भव हुने देखिएन। यिनले ठग्ने काम मात्रै गरे, सहमति सबै कुरा गरे। सबै ल्याएको माओवादी जनयुद्धले हो भन्नेमा पनि हस्ताक्षर गरेका छन्। सबै बराबरी गरौँ भन्नेमा नि गरेका छन्। लागू गर्ने बेला एउटा नि गर्दा रहन्छन्। ठग जालझेल बेइमानी गरेपछि मैले 19 पृष्ठ लामो दस्तावेज लेखेँ। प्रधानमन्त्री केपी शर्मा ओली पहाडिया उच्च जातीय अहङ्कारवादको प्रतिनिधि, विदेशीका अगाडि राम्रै लम्पसार पर्ने पात्र भएको आरोप लगाउँदै अध्यक्ष प्रचण्डले केपी शर्मा ओली विदेशीले हुर्काएको पात्र भएको जिकिर गर्नुभयो। संविधानको रक्षा गर्ने, समानुपातिक समावेशी व्यवस्था जोगाउने पक्ष आफू सधैँ लागिरहेको अध्यक्ष प्रचण्डको भनाइ छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री ओलीलाई छिटोभन्दा छिटो पदबाट हटाउनु पर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित पार्टी प्रदेश कार्यक्रममा लोकतान्त्रिक र असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री ओलीलाई पदबाट हटाउनु पर्ने बताउनु भएको हो।
उहाँले मुलुकमा देखिएको अस्थिरता र अन्योलता चिर्न कांग्रेसले अग्रणी भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो। कांग्रेसको एकल बलमा केपी ओली नेतृत्वको सरकार हटाउन सहज नभएको उहाँले सरकारका विषयमा माओवादी आफ्नो स्पष्ट धारणा ल्याउनुपर्ने जिकिर गर्नुभयो। उहाँले नेपाली राजनीतिमा नैतिकताको खाँचो रहेको भन्दै कम्युनिस्टमा नैतिकता भन्ने चीज नरहेको बताउनुभयो। कायम गर र विकास निर्माणको काम गर भनेर चाहिँ जिम्मा दिएको यो सरकार यो जनतालाई जुन बाचा दिए बमोजिम कुनै पनि काम चाहिँ गर्न नसकेको र यो नालायक यो चाहिँ भनौँ न सरकारमा बस्नको लागि नालायक छन् र नैतिकताको प्रश्नमा चाहिँ राजनीतिमा सबभन्दा ठुलो वजन र चाहिँ जोड सबैले चाहिँ के एक्सपेक्ट गर्छ भन्दाखेरि मोरालिटी भनेको त हुनु पर्यो नि, नैतिकता भनेको त राजनीतिमा हुनु पर्यो नि एटलिस्ट भन्छ। कार्यक्रममा विभिन्न दल आबद्ध कार्यकर्तालाई नेता सिंहले कांग्रेस प्रवेश गराउनु भएको थियो। सत्ता गठबन्धनमा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा कि विपक्षमा भन्ने अन्योलता रहेको जनता समाजवादी पार्टी अनन्त वर्तमान सरकार बचाउने पक्षमा देखिएको छ। जसपाले अघि सारेका मागहरू पूरा गर्न तयार रहेका सरकार देखेपछि सरकार परिवर्तनको मुद्दा ओछ्यालमा पर्ने अवस्था सृजना भएको हो। सत्ता समीकरणको खेलमा लिप्त बनेको जनता समाजवादी पार्टीभित्र कलह बढ्न थालेको छ। सत्ता गठबन्धनमा कोसँग सहकार्य गर्ने भन्ने बारे जसपाभित्र विवाद बढेको हो। जसपाले बिहिबारका लागि निर्धारित जसपाको कार्यकारिणी समिति बैठक तयारी नपुगेको भन्दै स्थगित भयो भने त्यसता जसपामा देखिएका दुई समूह फरक फरक बैठक बसेका छन्। विशेष गरी एकता अघिका राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीच एकमत हुन नसकेको हो। त्यस्तो अहिले कुनै सम्भावना छैन। अर्को कुरा के भन्दाखेरि अब जसपा भनेको आफै एउटा राष्ट्रिय राजनीतिक शक्ति हो। अब कसैको पछाडि लाग्दैन, कसैको पिछलगु बन्निदैन। एउटा दुईटा मन्त्रालयका लागि कसैको पछाडि लाग्ने आवश्यकता छैन। आफै पनि यो मुलुकलाई नेतृत्व दिने सक्षम नेताहरू जसपामा हुनुहुन्छ र पार्टी त्यसको लागि सक्षम छ। त्यस कारणले चाहिँ के हो भन्दाखेरि वैकल्पिक शक्तिको निर्माण हामीले गर्ने हो। हामीले वैकल्पिक शक्तिको निर्माण गर्न अगाडि बढिसकेको पार्टीले कसैको पछाडि लागेर वैकल्पिक शक्ति निर्माण हुन सक्दैन भन्ने कुरा राम्रो हामीसँग बुझेका छौँ। राजपा अलग देखिनु, पूर्व समाजवादी पार्टी अलग देखिनु यो अस्वाभाविक कुरा चाहिँ होइन। अर्को कुरा चाहिँ के हो भने हरेक पार्टीभित्र राजपाभित्र पनि छलफल हुँदाखेरि एउटै विचार त हुँदैन, दुई तिनवटा विचार आउँछ। त्यसपछि चाहिने के भनेदेखि हामी त्यसलाई निष्कर्षमा पुर्याउने कोसिस गर्छौँ। पूर्व समाजवादी पार्टीभित्र पनि यो सबैलाई थाहा भएको कुरा हो कि उहाँहरूको बिचमा पनि एउटै ढाड छैन, अलग अलग विचारहरू छन्। तर के भने छलफल गर्दाखेरि हामी चाहिँ जसरी पनि अनौपचारिक रूपमा बसेर छलफल गर्न सक्छौँ, यसलाई हामी चाहिँ अस्वाभाविक मान्दैनौँ। तर पछिल्लो समय सरकार र जनता समाजवादी पार्टी बीच भित्रै छलफल भइरहेको र सहमति नजिक पुगेको बताइएको छ। जसपाले अघि सारेको मागहरू संविधान संशोधन, रेशम चौधरीको मुद्दा फिर्ता, बन्दी रिहाई र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकार तयार भएको बुझिएको छ। विशेष गरी पूर्व राजपा र समाजवादी पार्टी मध्ये राजपा पक्षधरको जोडबलमा उल्लेखित माग पूरा गर्ने गरी केपी ओली नेतृत्वको सरकारलाई नै साथ दिने अवस्था सिर्जना भएको बताइएको छ। जसपाभित्र पूर्व समाजवादी ओलीलाई साथ दिन नहुने र राजपा पक्षधर यही सरकारले माग पूरा गर्न सक्ने भएकाले साथ दिनुपर्ने पक्षमा उभिएका छन्। यही मौकालाई प्रधानमन्त्री केपी ओलीले सत्ता टिकाउने अवसरका रूपमा लिएर संविधान संशोधन, रेशम चौधरीको मुद्दा फिर्ता, बन्दी रिहाई र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न तयार भएको बुझिएको छ। तर सार्वजनिक रूपमा भने अहिलेसम्म यस विषयमा कसैले पनि प्रश्न पारेको छैन। सरकारसँग सहमति भइहाले पनि जसपाभित्रको मतान्तर अन्त्य भने हुन सक्दैन, किनकि यो पार्टीको एकता प्रक्रिया पूरा हुन सकेको छैन। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी भोलि बंगलादेश जाँदै हुनुहुन्छ। नेपालका तर्फबाट 44 वर्षपछि बंगलादेशमा राष्ट्र प्रमुखको भ्रमण हुँदैछ। बंगलादेशमा रहँदा राष्ट्रपति भण्डारीले संस्कृति, पर्यटन, पारवहन, शिक्षा लगायतका विषयमा समझदारी पत्रमा हस्ताक्षर गर्नुहुने भएको छ।
गत वर्ष कार्तिक 26 देखि 29 गतेसम्म बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदको नेपालको 4 दिवसीय सद्भावना भ्रमणका क्रममा राष्ट्रपतिलाई भ्रमणको निम्तो दिनुभएको थियो। सोही अनुसार बंगलादेशका राष्ट्रपिता बंगलाबन्धु शेख मुजिबुर रहमानको शतवार्षिकी जन्म जयन्तीमा सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारी सोमबार बंगलादेश जान लाग्नु भएको हो। बंगलादेश नेपालको छिमेकी र सार्क मुलुक भए पनि औपचारिक रूपमा राष्ट्र प्रमुखका हैसियतमा भने 44 वर्षपछि राष्ट्रपति भण्डारीको भ्रमण हुन लागेको हो। यसअघि तत्कालीन राजा वीरेन्द्रले 2033 सालमा बंगलादेशको राजकीय भ्रमण गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले बंगलादेशका समकक्षी मोहम्मद अब्दुल हमिदसँग विभिन्न द्विपक्षीय विषयमा कुराकानी गर्ने कार्यक्रम छ। त्यसैगरी भण्डारीले रहमानको शतवार्षिकी कार्यक्रममा नेपाल बंगलादेश सम्बन्धको बारेमा प्रवचन दिने कार्यक्रम रहेको छ। राष्ट्रपतिको भ्रमणका क्रममा विभिन्न 5वटा समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम समेत तय गरिएको छ। यो भ्रमण निकै फलदायी र ऐतिहासिक हुने राष्ट्रपतिका राजनीतिक तथा सामाजिक विज्ञ लालबाबु यादवले बताउनुभयो। तत्कालीन राजा वीरेन्द्रले भ्रमण गर्नुभएको थियो। त्यसपछि अहिले झन्डै 44 वर्षपछि हाम्रो छिमेकी सार्कको सदस्य को यो पहिला स्टेट भिजिट हो। यसलाई हामी एउटा ऐतिहासिक रूपमा लिनुपर्छ। यो भ्रमण चाहिँ मलाई लाग्छ नेपाल र बंगलादेशको लागि, दुवै देशको लागि एउटा सौहार्दपूर्ण हुन्छ, फलदायी हुन्छ र हामी नेपाली दाजुभाइ दिदीबहिनीको लागि एउटा राम्रो चाहिँ के छ भने अवसर प्राप्त हुन्छ। त्यस्तै राष्ट्रपति भण्डारीले बंगलादेश स्थित नेपाली दूतावासले आयोजना गर्ने रात्रि भोजमा सरिक हुनुहुनेछ। 27 सदस्यीय प्रतिनिधि मण्डलमा ढाका स्थित नेपाली राजदूत डाक्टर वंशीधर मिश्र सहित परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरू सहभागी हुनेछन्। यसका साथै सांस्कृतिक संस्थानले 20 देखि 25 जना कलाकारको टोली समेत पठाउँदैछ। दुई देशबीचको संस्कृति आदान प्रदान गर्नका लागि सांस्कृतिक टोली जान लागेको यादवले बताउनुभयो। सांस्कृतिकमै त 25 जना जानै पर्ने भयो। नेपाल र बंगलादेशको दुई देशको चाहिँ राष्ट्रियता, दुई देशको चाहिँ कसरी चाहिँ के छ भने हामी आफ्नो सार्वभौमिकता त्यस्तै अखण्डताको बारेमा कसरी हामी चाहिँ के छ भने प्रमोट गर्ने हो, यसलाई संरक्षण र सम्वर्धन गर्ने हो। त्यसमा चाहिँ सांस्कृतिक युवाहरू भाइ बहिनीहरूले गएर त्यहाँ आफ्नो प्रतिभा देखाउनुहुन्छ। उहाँहरूले पनि आफ्नो चाहिँ त्यसमा मिचिएका हुन्छन्। त्यो भएको हुनाले 22-23 जना त उहाँ नै भयो, परराष्ट्र मन्त्रालयबाट भयो र यहाँबाट त राष्ट्रपति कार्यालयबाट हार्डली मलाई 5-6 जना हो। सरकारी प्रतिनिधि मण्डलमा राष्ट्रपति पुत्री उषा किरण, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, राष्ट्रपतिका प्रेस सल्लाहकार टीका ढकाल, प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती, प्रमुख स्वकीय सचिव भेषराज अधिकारी रहेका छन्। त्यस्तै परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल, राष्ट्रपति कार्यालयका सचिव हरि पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराई र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव कोइराला प्रतिनिधि मण्डलमा रहनेछन्। वैदेशिक रोजगारमा जानु धेरै नेपालीहरूको रहर होइन, बाध्यता हो। स्वदेशमा रहेर आफ्नै परिवारको साथ रमाउने चाहना सबैलाई हुन्छ, तर स्वदेशमा रोजगारी नभएकाले विदेश जानेहरू कतिपय उतै मृत्युवरण गर्न बाध्य हुन्छन्। यता परिवार भने पैसा कमाएको मान्छेको लास बनेर फर्किँदा कस्तो अनुभूति गर्लान्? वैदेशिक रोजगार प्रवर्धन बोर्डमा आफ्नो श्रीमानको शव ल्याउन आग्रह गर्दै काखमा बच्चा च्यापेर भेटिएकी बारा जिल्लाकी दिपा कुमारी हामीसँग पनि बोल्न सकिनन्। उनको यो तस्बिरले हामीलाई समेत भावुक बनायो। 2076 सालमा फागुनमा मार्बल इम्प्लोइमेन्ट मेनपावरबाट गएका सञ्जय कुमार मुखियालाई 6 महिनासम्म त साउले 3 महिनाको तलब दियो। तर विगत 6 महिनादेखि पैसा नदिएकै कारण अवैध रूपमा काम गर्ने क्रममा अर्को कम्पनीमा उनको मृत्यु भयो। तर अवैध रूपमा काम गर्दा शव नेपाल ल्याउन समेत अप्ठ्यारो पर्ने भएकाले उनीहरू यसरी हारगुहार गर्दैछन्। उनीसँगै आएका उनका काका ससुराले यसरी सुनाए घटनाको विवरण। भतिजो छ, त्यसको आमा बुवा सबै बितेछ हजुर, केही छैन। मेरो अङ्कल छ, त्यस मेरो भतिजो छ हजुर। मेरो दाइले 15 दिन भयो। 24 गते 7 तारिकको सर, 7 तारिकको 4 बजे हो। माघको साउदी हजुर। जाने भए त फागुनमा गएछ, त्यसै होलीको 15 दिन पहिले छ हो। 1 साल भयो हजुर। काम मेसनमै गएछ, लेबरमै हाले थियो अर्को कम्पनीमा।
तो यो 5-6 महीना का सैलरी ना दिए अर्को कंपनी में भागेर त्यहाँ मरे सब। यस्तै रुकुमकी देवशिखा नाथको पनि उस्तै छ कथा। 2072 साल चैतमा श्रीमान नरबहादुर नाथ विदेश गएका थिए। श्रीमानको यही चैतमा आउने योजना रहेको थियो। पैसा कमाएर आउने आशामा परिवार बसेका थिए। तर श्रीमानको माघ 24 गते कफिनमा सफ आयो। श्रीमान विदेशमा जाँदा उनको छोरो 2 महिनाको थियो। अहिले छोरो 4 वर्षको भए। खै यता उता फोहोर फाल्ने, यता उता अलिक कागजका टुक्राहरू गाडीमा हाल्ने, यता उता गाडीमा हाल्ने हुन्छ भन्नुहुन्थ्यो। घरमा आउने, घरमा आउँछु म भन्नुहुन्थ्यो। घरमा फागुन चैतको महिनामा आउँछु अब एउटै घरमा भन्नुहुन्थ्यो। घरमा त्यही यता उता गाई भैँसी पाल्ने, यता उता त्यति नै हो। खेतीबाली लगाउने। 2065 सालदेखि अहिलेसम्म वैदेशिक रोजगारीमा गएका 6,954 जना भन्दा बढी नेपालीले विभिन्न कारणले ज्यान गुमाएका छन्। त्यस्तै रोजगारीकै क्रममा अङ्गभङ्ग हुने 1,822 जना रहेका छन्। 415 जना जेलमा रहेका छन्। कोमामा 14 जना रहेका छन्। वैदेशिक रोजगारीबाट नेपालले आर्थिक आर्जन त गरेको छ, तर ठूलो सामाजिक मूल्य पनि चुकाइरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यको साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। भारतमा दोस्रो चरणमा कोरोना संक्रमण फैलिएसँगै नेपालमा पनि त्यसको जोखिम बढेको छ। भारतका केही प्रदेशमा पुनः लकडाउन गर्न थालिएको छ। भारतमा लकडाउन हुन थालेपछि उनीहरू पुनः नेपाल फर्किन थालेका छन् र उनीहरूसँगै नेपालमा पनि फेरि कोरोनाको दोस्रो लहर फैलिने जोखिम बढ्दै गएको छ। कोरोना संक्रमितको संख्या र परीक्षणको गतिलाई हेर्ने हो भने नेपालमा पछिल्लो दिनमा कोरोना संक्रमण घट्दै गएको छ। बुधबार 94 जना कोरोना संक्रमित हुँदा 55 जना कोरोना मुक्त भए। सोही दिन पनि संक्रमितको मृत्यु भएन। बिहिबार थप 107 जनामा संक्रमण पुष्टि हुँदा 52 जना संक्रमित निको भए। बिहिबार 1 जना कोरोना संक्रमितको मृत्यु भएको थियो। शुक्रबार 125 जना संक्रमित हुँदा 123 जना संक्रमण मुक्त भएका छन्। शुक्रबार पनि 1 जना संक्रमितको निधन भयो। त्यस्तै शनिबार 79 जनामा कोरोना पुष्टि हुँदा 82 जना संक्रमण मुक्त भएका छन्। यो अवस्थालाई हेर्दा कोरोना संक्रमितको संख्या घटेका छन्, तर जोखिम यथावत छ। जनस्वास्थ्य विज्ञ डाक्टर समीरमणि दीक्षितले पछिल्ला दिनमा जनस्वास्थ्यका मापदण्ड पालना गर्न छाडिसकेको हुँदा सतर्क रहन आग्रह गरेका छन्। संसारमा कुनै पनि देश यस्तो छैन जुन चाहिँ पूर्ण रूपमा संक्रमणबाट मुक्त भइसकेको छ कि तपाईसँग एउटा मात्र केस छ भने पनि त्यो संक्रमित हो कि त्यो देश। हाम्रो देशमा अहिले पनि 1000 को हाराहारीमा हुनुहुन्छ संक्रमित। 1000ले कतिजना सार्न सक्नुहुन्छ तपाईँ अनुमान गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा मास्क खोलेर एकदम अब हामी संक्रमण मुक्त भन्ने हिँड्ने बेला होइन हो। व्यवसायहरू विभिन्न सेवाहरू सुचारू गर्नुपर्छ, तर चाहिने हाम्रो सावधानीहरू अपनाएर। भारत लगायत अन्य देशहरूमा कोरोना संक्रमित बढ्दै गएको अवस्थामा नेपालमा पनि जोखिम उच्च रहेको छ। साथै नेपालमा समेत 40 जनालाई कोरोनाको नयाँ भेरिएन्टको शंका गरिएको छ। विभिन्न समयमा विभिन्न देशबाट आएकाहरूमध्ये 39 जनालाई नयाँ भेरिएन्टको शंका गरिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले बताउनुभयो। बेलायतको भेरिएन्ट संसारका 100 भन्दा बढी मुलुकहरूमा पुगिसकेको छ। त्यसमा भारत पनि हो, नेपाल पनि हो र हाम्रोमा पनि त्यस्तै प्रकृतिका अनुरूप केस पनि देखेका छौँ हाम्रोमा जिन सिक्वेन्सिङ गरेर। हाम्रो सूचनामा चाहिँ सुरुमा 3 जना जुन चाहिँ WHO विश्व स्वास्थ्य संगठनको ल्याबमै गएर प्रमाणित भएका 3 जना हुनुहुन्छ। त्यो बाहेक पनि त्यस्तै प्रकृतिको त्यो यस जिन नेगेटिभ देखिएको चाहिँ करिब 40 जना जति देखिनु भयो र उहाँहरूको कन्ट्याक्टमा रहेकालाई ट्रेसिङ गर्ने सबै काम भयो। पछिल्ला दिनमा नेपालमा मानिसहरूको व्यवहार पुनः पुरानै अवस्थामा फर्किनु पनि चिन्ताको विषय बनेको छ। अहिले समाजमै कोरोना रहेकाले समयमै सावधानी नअपनाए संक्रमण फैलिने निश्चित छ। यसका लागि सचेत हुनुका साथै परीक्षणको दायरा पनि बढाउनु पर्ने सर्वसाधारण बताउँछन्। क्वारेन्टाइनको पनि व्यवस्था गर्नु पर्यो राम्रोसँगले, है विषयहरूको राम्रोसँगले व्यवस्था चेकअपहरू यो भयो भनेदेखि राम्रो हुन्थ्यो कि त्यही भएर अलिक व्यवस्थित अरू देशबाट आउनेहरूले गर्दाखेरि यो सङ्क्रमित फेरि बढ्छ, त्यही गाह्रो हुन्छ भन्ने सम्भावना धेरै छ। संक्रमण बढ्न थालेपछि नेपाल भारत सीमामा कडाई गरिने इपिडेमियोलोजी तथा रोग नियन्त्रणले जनाएको छ। नेपाल भारत सीमामा रहेको 14 वटा हेल्थ डेस्कलाई थप सक्रिय बनाइएको छ। डाक्टर कृष्ण पौडेलका अनुसार अब क्वारेन्टिन व्यवस्थित बनाउने, परीक्षण र कन्ट्याक्ट ट्रेसिङलाई बढाइने तयारी गरिएको छ। अहिले हामीले पहिलो काम गरेको त्यहाँ कति व्यक्तिहरू आउनुहुन्छ उहाँहरू सबैले चाहिँ हाम्रो हेल्थ डेस्क चाहिँ स्थापना भएको छ। यी सबै ठाउँमा हेल्थ डेस्क स्थापना भएको ठाउँमा त्यहाँ स्क्रिनिङ गरेर मात्रै आउनुहुन्छ र जहाँ सम्भव र आवश्यक पर्छ ज्वरो भएका बिरामी आए भने त्यहाँ चाहिँ ज्वरोका बिरामीहरूलाई चाहिँ मलेरियाको परीक्षण त्यसपछि आवश्यकता र सम्भव अनुसार चाहिँ कोभिड-19 को पनि त्यही
एन्टिजेन परीक्षण गर्ने चाहिँ व्यवस्थाका लागि हामीले सबै ठाउँमा पत्राचार र मौखिक रूपमा पनि अनुरोध गरेका छौँ। अहिले विश्वमा कोरोनाको 3 नयाँ भेरिएन्ट फैलिएको छ र जसमा बेलायतमा देखिएको नयाँ भेरिएन्ट नेपालसहित 100 भन्दा बढी देश, ब्राजिलमा देखिएको नयाँ भेरिएन्ट 25 र दक्षिण अफ्रिकाको भेरिएन्ट 55 भन्दा बढी देशमा देखिएको छ, जसका कारण नेपाल पनि जोखिममा परेको छ। सरकारले देशैभर कोरोना संक्रमण दर बढ्न थालेपछि सभा, जुलुस, भेला, र्याली, बैठक तथा जमघटमा रोक लगाएको छ। स्वास्थ्य मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्दै सभा, जुलुस गर्न रोक लगाएको हो। भारतमा कोरोना संक्रमण बढ्न थालेपछि जुलुसमा नेपालमा पनि संक्रमण फैलने अवस्थालाई मध्यनजर गर्दै यो निर्णय गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले कोरोना संक्रमणबाट जोगिनका लागि साबुन पानीले हात धुने र सेनिटाइजर लगायतका जनस्वास्थ्यको मापदण्ड पालना गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। यसैबीच पछिल्लो 24 घण्टामा देशभर 77 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा 106 जना कोरोना मुक्त भएका छन् भने कोही संक्रमितको पनि मृत्यु भएको छैन। नेपालमा कोरोना संक्रमितको संख्या 2,75,906 पुगेको छ भने निको हुनेको संख्या 2,71,921 रहेको छ। मृतकको संख्या भने 3,016 रहेको छ। अहिले सक्रिय संक्रमितको संख्या 969 रहेको छ। फागु पर्व अर्थात् रंगहरूको उत्सव होली आइतबारदेखि औपचारिक रूपमा सुरु भएको छ। रंगको पर्व फागु पूर्णिमा होली सुरु भएको संकेत दिन काठमाडौँको बसन्तपुरमा विधिवत रूपमा चिर ठड्याइएको छ। यस वर्ष काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा चैत्र 15 गते र तराई मधेसका जिल्लाहरूमा चैत्र 16 गते होली पर्व परेको छ। प्रत्येक वर्ष बसन्तपुरमा विधिपूर्वक चिर ठड्याइएसँगै फागु पर्व सुरु हुन्छ। हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ 3 तले चिर ठड्याएपछि मुलुकभर फागु अर्थात् होली पर्व सुरु हुने गर्दछ। भक्तपुरको बाँस घारीबाट ल्याइएको बाँस तथा गुयेश्वरीबाट ल्याइएको मयल रुखको हाँगालाई विशेष पूजा गरी ठड्याइने गरिन्छ। रंगी संगी कपडाहरू झुण्ड्याइएको टुप्पोमा मयलको रुखको हाँगा बाँधिएको अग्लो बाँसको चिर ठड्याइन्छ। त्यसपछि चिरलाई परिक्रमा गर्दै त्यहाँ एक आपसमा अबिर छ्यापी हर्ष र उल्लासका साथ होली खेल्न सुरु हुन्छ। सो अवसरमा स्थानीयवासी तथा नेपाली सेनाको सहभागितामा गुर्जुको पल्टनले सलामी समेत दिने गर्दछ। होली पर्वलाई वसन्त ऋतुको आगमनको खुशियालीमा रंगसहित मनाउने पर्वको रूपमा लिने गरिएको छ। होली धार्मिक तथा सांस्कृतिक सँगै सामाजिक महत्त्व बोकेको पर्व हो। धार्मिक ग्रन्थहरूमा उल्लेख भए अनुसार हिरण्यकश्यपुले भगवान विष्णुका भक्त भएका कारण आफ्नै छोरा प्रहलादलाई मार्न आफ्नी बहिनी होलिकाको काखमा बसाली आगो लगाइदिएका थिए। तर आगोले विष्णुका भक्त मार्न प्रयास गर्ने होलिका नै भस्म भएकी थिइन्। आगोले प्रहलादलाई कुनै पनि असर नगरेको धार्मिक विश्वास छ। यही विश्वास अनुरूप होलिकाको मृत्युको विजय उत्सवका रूपमा अबिर लगाएर होली खेल्ने गरिन्छ। आपसमा रंग र अबिर दलेर खुशी साटासाट गर्दै मनाइने यो पर्वको बेग्लै धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व छ। असत्यमाथि सत्यको विजय भएको उत्सवका रूपमा रंग दलेर यो पर्व मनाउने गरिन्छ। यस्तै होली पर्व कृष्ण भगवानसँग पनि जोडिएको सांस्कृतिक अभियन्ताहरूको भनाइ छ। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म होली पर्व मनाउने गरिन्छ। यस वर्ष काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा चैत्र 15 गते आइतबार र तराई मधेसका जिल्लाहरूमा चैत्र 16 गते सोमबार होली पर्व परेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं।
विश्रामपछि स्वागत छ। बाँकी समाचार। दिनरात नभनी कोरोना संक्रमितको उपचारमा खोजिएका स्वास्थ्यकर्मी समेत सरकारको प्राथमिकतामा परेनन्। विभिन्न अस्पतालका स्वास्थ्यकर्मीहरू अहिले आफ्नो सेवा सुविधा पाउनका लागि आन्दोलन गर्नुपर्ने अवस्था छ, तर सरकारी निकायहरूले भने उनीहरूको माग सम्बोधन गर्न सकेका छैनन्। कोभिडको महामारीका बेला कतिपय चिकित्सक तथा अस्पतालमा कार्यरत कर्मचारीले समेत उपचारमा हात झिकेका बेला देशका अस्पतालहरूमा कर्मचारीको समेत अभाव सिर्जना भयो। त्यति बेला विभिन्न अस्पतालहरूले करारमा स्वास्थ्यकर्मी चिकित्सक धमाधम भित्र्याए। दिनरात नभनी कोरोना संक्रमितको उपचारमा खटिए, तर उनीहरू कहिल्यै पनि सरकारको प्राथमिकतामा परेनन्। अप्ठ्यारो पर्दा प्रयोग गर्ने अनि स्वास्थ्य पूरा भए पश्चात फालिदिने नियति भएको छ। शुक्रबार ट्रपिकल तथा सरुवा रोग अस्पतालमा करारमा ल्याइएका नर्सहरूलाई अवधि अगावै अस्पतालले हटाइदिएको छ। कोरोना संक्रमितको संख्या घटेपछि अस्पतालमा बिरामीको चाप घटेको भन्दै करारमा राखिएका स्वास्थ्यकर्मीहरू हटाइएको हो। आगामी असारसम्मका लागि काम लगाउने भनेर लगे पनि अहिले चैतमै हटाउन थालेपछि पीडित स्वास्थ्यकर्मी बिचल्लीमा परेका छन्। कोभिड अब आज आउँछ भोलि जान्छ, हामी यसरी नै भनेर एकअर्कालाई मोटिभेट गर्दै बस्थ्यौँ कि हामी करारमा आएकोहरू चाहिँ। अनि अहिले आएर चाहिँ तपाईँहरू अब जाँदा हुन्छ, बस्नु पर्दैन। जब एउटा रिटर्न फर्ममा आएको एउटा लिस्टले हामीलाई चाहिँ 5 जनालाई चाहिँ जाओ, अब तिमीहरूलाई पनि बिस्तारै चाहिँ तिमीहरूलाई नि हटाउँछौँ है भनेर आउनु भनेपछि अलिकति जे होस् यसो चाहिँ नगरेको भयो हुन्थ्यो। असारसम्म राख्ने भनेपछि असारसम्म चाहिँ राखिदिएको भयो हुन्थ्यो, हटाएपछि कि सबैलाई हटाएको भयो हुन्थ्यो। त्यति मात्रै हो कि हाम्रो माग भनेको। अनि प्लस यत्रो धेरै हस्पिटलहरू, सरकारी हस्पिटल छ, पाटन हस्पिटल पनि सरकारी हो, कान्ति हस्पिटल छ, वीर हस्पिटल छ। हामीलाई त्योको हस्पिटलमै नराखे पनि ठिकै छ। हामी यति 15 जनालाई चाहिँ हामीलाई एडजस्ट गराइदिनु न त, प्लिज हामीलाई एडजस्ट गराइदिनु। जबको कसलाई चाहिँ खाँचो हुँदैन त, होइन सबैलाई हुन्छ नि त। सबैले हामीलाई इभन सल्युट जय जयकार गर्नुहुन्थ्यो। अनि त्यस्तो बेलामा हामीले त्यसरी काम गऱ्यौँ। अनि अहिले आएर चाहिँ 81 निष्कासन गरिदिँदा त त्यो होइन नि त वे। प्लस हामीलाई नोटिस पनि प्रपर भएन। अब फ्राइडे इभिनिङमा नोटिस टालेर अनि सन्डेदेखि ड्युटी नआऊ भन्ने त होइन नि त। हामीले रेजिग्नेसन दिँदा 1 मन्थ अगाडि लेटर दिएर रेजिग्नेसन दिन्छौँ भने त निकाल्दा पनि त अगाडि नै प्रि इन्फर्म नोटिस। अब नोटिस पनि भर्बल्ली हुँदैन नि त, कुनै पनि नोटिस दिने वे हुन्छ। इन्फर्मल वेमै भए पनि भर्बली भनेर मात्रै त हुँदैन नि त सबै कुरा। नोटिस निकाल्नु पर्यो, कन्फिडेन्सियालिटीको कुरा आउँछ, कतिको कुरा प्राइभेटहरू राख्ने त्यो कुरा आउँछ। अनि एकैचोटि निष्कासन गर्दाखेरि चाहिँ अब नराम्रो लाग्यो अभियस। संक्रमितको उपचारकै क्रममा कतिपयले आफ्नो परिवार नै बिर्सिएका थिए भने कतिपय नर्सहरूलाई घरबेटीले घरबाटै निकालिदिएका थिए। कोहीले त आफ्ना बालबच्चालाई समेत महिनौं भेट्न पाएनन्। कोरोना संक्रमितको हेरचाह तथा जीवन रक्षाका लागि त्यति बेला महत्त्वपूर्ण भूमिका निर्वाह गरेका उनको गुनासो अहिले सुनिदिने कोही पनि छैन। हामीले कति दुःख कष्ट सहेर पनि हामीले पेसेन्टलाई फुल 100% दिएर चाहिँ हामीले सेवा गरेको थियौँ। अब त्यसमा हामीले सेवा गरे बाबत अहिलेको सिचुएसनमा चाहिँ पेसेन्ट फ्लो कम भयो भनेर अब स्टाफ हटाउने जस्तो कुरा गरिएको छ। स्टाफ कति 5 जनालाई चाहिँ हटाइएको छ, त्यो चाहिँ नहटाइयोस्। हाम्रो चाहिँ कतै वीर हस्पिटल, अब कान्ति हस्पिटल कता मोबिलाइज गर्न मिल्छ त्यहाँ चाहिँ मोबिलाइज होस् भन्ने चाहिँ हाम्रो मेन अब्जेक्टिभ नै त्यही हो। कार्य शर्तको उपदफा 1 बमोजिम करार गर्दा काम सुरु गर्ने मिति र अन्त्य गर्ने मिति समेत उल्लेख गर्नुपर्ने भनिएको छ। तर उनीहरूलाई करार अवधिबारे लिखित गरिएन। मौखिक रूपमै मात्रै असारसम्म राख्ने भनेर अहिले अन्याय गरिएको पीडितहरू बताउँछन्। चैतदेखि दादिङ पठाएको, म काठमाडौँमा छु, म बसिराखेको घरबाट मलाई घरबेटीले निकाल्यो त्यतिखेर। अनि मैले सामान लगेर दिदीकोमा राखेँ। अनि त्यसपछि हस्पिटलले क्वार्टरको व्यवस्था गरेको थियो हामीलाई बस्नलाई। त्यहाँ खाने बस्ने व्यवस्था थियो, हामी घर नगइकन त्यहीँ खाने बस्ने व्यवस्था। हामीलाई त के अरे बलि चढाउने बोका जस्तो गरेर राखे क्या यिनीहरूले, खाने बस्ने र तलब भत्ता दिने। त्यतिखेर अब अहिले चाहिँ तिमीहरूको काम छैन भनेर पुरै त्यो सबै सुविधाहरू हटाएर अब अहिले आइतबारबाट ड्युटी नआऊ भनेर शुक्रबार जब लिस्ट टाँसिरहेको छ उनीहरूले। अस्पताल प्रशासनले भने करारमा अस्पताल ल्याइएका नर्स तथा स्वास्थ्यकर्मीको समय अवधि सकिएको तथा कोरोना संक्रमितको संख्या घटेका कारण जनशक्ति कटौती गर्नुपर्ने बाध्यता आइपरेको जवाफ दिएको छ। करार समय अवधि पहिले नै हटाएको भन्ने कुरामा कुनै पनि सत्यता नरहेको अस्पतालका निर्देशक सागर राज भण्डारीको भनाइ छ। उसदेखि म्याद थप हुँदैन, त्यसपछि बी मेन्टली प्रिपेयर। तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरूलाई अहिले त आवश्यकता छैन, भोलि आवश्यकताबाट हामी लिन सक्छौँ भनेर चाहिँ गरिएको हो। यतिकै बुझ्नुभयो होला होइन? त्यस्तो त्यसरी चाहिँ कसैले चाहिँ तलब खुवाउनलाई मात्रै चाहिँ ठाउँ ओगट्नको लागि मात्र जागिर खुवाउने होइन। यो आवश्यकता परेको बेलामा चाहिँ करार सेवा अन्तर्गत आवश्यक जति पनि म्यान पावर छ त्यस्तो बेला लिने चाहिँ चलन चाहिँ छ।
नेपाल नर्सिङ काउन्सिलका अनुसार नेपालमा हाल 95,000 भन्दा बढी नर्स रहेका छन्। पिसिएल पास गरेका नर्स 60,795, अनामी 33,745 र विदेशी नर्स 844 गरी 95,384 नर्स काउन्सिलमा दर्ता छन्, जसमध्ये करिब 40,000 नर्स बेरोजगार रहेका छन्। जागिरमा रहेका मध्ये धेरैजसो नर्सहरू हाल कोरोना उपचार र रोकथाम व्यवस्थापनमा छन्। अब आर्थिक समाचार। विश्वव्यापी फैलिएको कोरोना महामारीले व्यवसाय मध्ये प्रभाव परेको व्यवसाय हो होस्टेल पनि। लकडाउनसँगै थला परेको यो व्यवसाय अहिले बिस्तारै सुचारू भएको छ। लकडाउन खुलेसँगै काठमाडौँको होस्टेलहरू चले पनि आर्थिक अवस्था भने दयनीय रहेको छ। लकडाउनले झण्डै 10 महिना शिक्षण संस्थाहरू बन्द भए। शिक्षण संस्था बन्द रहँदा होस्टेलमा बस्ने विद्यार्थीहरू पनि लगभग रित्तै भए। अहिले शिक्षण संस्थाहरू खुलेसँगै होस्टेलहरू पनि बिस्तारै सुचारू भएका छन्। होस्टेलमा विद्यार्थीहरूको संख्या खासै वृद्धि भने भएको छैन। होस्टेल व्यवसायहरूलाई विद्यार्थीहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन नै चुनौतीपूर्ण छ। परिस्थिति जटिल भए पनि बिस्तारै सुधार हुँदै जानेमा व्यवसायी आशावादी छन्। यो होस्टेलको अवस्था त्यति धेरै नाजुक त भएन, किनभने मेरो आफै पनि म सक्षम थिएँ, मेरो जब छ, अनि मेरो फ्यामिलीको सपोर्ट थियो, मेरो छोराछोरी पनि बाहिर भएको कारणले स्टुडेन्टले पनि फेरि आधा पैसा दियो, मलाई सहजै भयो। त्यस्तो गाह्रो भएन। घरबिटले पनि फेरि सहुलियत दिनुभयो मलाई। घरबिटले पनि राम्रै गर्नुभयो, सबैले माया गरेर मैले राम्रैसँग गर्न पाएँ। म त सबभन्दा पहिला सायद मै होला सुरुवात गरेको। मैले किन एउटा सूर्योदय गर्ल्स होस्टेल हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। त्यसपछि बानेश्वर एरिया मैले कतै होस्टेल देखाएको थिइनँ मैले। म नै होला पहिलो व्यक्ति सायद। कति सालदेखि होस्टेलको? कति साल भयो? 15-16 वर्ष भयो। होस्टेल व्यवसायीले आफूहरूको मर्का बुझेर खाद्यान्नको आपूर्तिमा सहजता तथा घर भाडा तथा सरकारलाई तिर्नुपर्ने करमा छुट दिन माग गरेका छन्। यस्तो छुट भएन, अब त 1-2 महिनाको दिनु बाँकी छ। त्यसमा चाहिँ अलिकति हेरिदिन्छु भनेको छ। त्यो अब पुरै उ गर्दाखेरि चाहिँ अहिले चाहिँ यति दिन्छु भनेर भन्नुभएको छैन। पछि अलिअलि चाहिँ गरिदिनुहुन्छ होला, छैन कसैले। अब अहिले कम्पिटिसन पनि छ होइन, अब सस्तोमा राख्नुपर्ने हुन्छ। लगभग 8-9 हजारमा राख्दाखेरि त तपाईँको दिनको 300 रुपियाँले त केही हुँदैन। त्यसमा हामी 4 टाइम खुवाउनु पर्ने हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि लगभग त्यस्तो त छैन होइन, कतिपय ठाउँ त्यस्तो होला। अर्कोतर्फ सरकारले घरधनीलाई घर भाडा छुट दिन अपिल गरे पनि घरधनीले भाडा छुट दिएका छैनन्। होस्टेल सञ्चालकहरू 4-5 महिनाको भाडा तिर्न नसकिरहने बताइरहेका छन्। अहिले स्थिति सहज भए पनि व्यवसायले गति लिन नसकेको उनीहरूको गुनासो छ। खै अब यो हामी त एक हिसाबले तपाईँको प्यानमा पनि दर्ता छौँ, अनि घरेलुमा पनि दर्ता छौँ। सबै दर्ता भएर पनि हामीलाई निकै नै गाह्रो भयो। अब ब्याङ्किङ क्षेत्रमा अब नन ब्याङ्किङ सहकारीहरूबाट चाहिँ त्यति गाह्रो हुँदैन, तर ब्याङ्किङ क्षेत्रमा खासै विश्वास नगरे जस्तो। किन भन्दा यो हाम्रो एउटा रेन्टेड हाउसमा चलाएको व्यवसाय हो, आफ्नो घरमा होइन। त्यो भएर पनि केही न केही धेरै नै कठिनाइ भयो जस्तो मलाई लाग्छ। काठमाडौँ उपत्यकामा झण्डै 300को हाराहारीमा बोइज र गर्ल्स होस्टेलहरू रहेका छन्। झण्डै 10 महिनाको अवधिमा काठमाडौँमा मात्रै 100 भन्दा बढी होस्टेल बन्द भए। नयाँ मानेश्वरको बुद्धनगरमा मात्रै 70 वटा भन्दा बढी होस्टेलहरू रहेका छन्। सरकारले होस्टेल व्यवसायलाई मद्दत नगर्ने हो भने अझै पनि यो व्यवसाय बन्द नहोला भन्न सकिन। क्यामेरामा वेद श्रेष्ठका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका अनुसार म्यानमारमा सैन्यको पछि भएका प्रदर्शनमा हालसम्म 149 जनाले ज्यान गुमाइसकेका छन्, तर वास्तविक सङ्ख्या योभन्दा कैयौँ गुणा बढी भएको विश्वास गरिएको छ। एसोसिएटेड प्रेसले यो सङ्ख्या 247 पुगेका जिकिर गरेको छ भने प्रजातान्त्रिक विधिबाट चुनिएको जननिर्वाचित सरकारलाई पुनर्बहालीको मागसहित म्यानमारमा जनता आन्दोलनमा उत्रेका छन्। आइतबार स्वास्थ्यकर्मीहरू समेत सडकमा उत्रिएर शान्तिपूर्ण प्रदर्शन गरेका छन्। हालसम्म 2300 भन्दा बढी पक्राउ परेका छन् भने 1994 जना अझै हिरासतमा 1994 जना भने अझै हिरासतमा रहेका छन्। शान्तिपूर्ण प्रदर्शनमाथि सुरक्षाकर्मीको व्यापक दमनका बावजुद म्यानमारमा विरोध प्रदर्शन जारी रहेको छ। गत वर्ष सम्पन्न निर्वाचनमा व्यापक धाँधलीको आरोप लगाउँदै फेब्रुअरी 1 मा गरिएको सैन्यको पछि म्यानमारमा हरेक दिन प्रदर्शनहरू हुँदै आइरहेका छन्। प्रदर्शनहरूमाथिको सैन्य दमन पनि झनै निर्मम भइरहेको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले क्षेत्रीय एवं अन्तर्राष्ट्रिय समुदायलाई म्यानमारका जनताको पक्षमा
ऐक्यबद्धता जनाउन पनि आग्रह गरिएका थिए। म्यानमारमा उठेको प्रदर्शनमा पछिल्लो समय सेनाले गरेको ज्यादतीको विश्वभरबाट आलोचना हुँदै आएको छ। साथै विभिन्न देशमा म्यानमारको सेनाको विरोध समेत गरिएको छ। अब खेलकुद समाचार। झापा एफसीले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। आइतबार भएको खेलमा समाज कल्याण खेलकुद केन्द्रलाई 2-0 गोल अन्तरले पराजित गर्दै झापाले पहिलो जित निकालेको हो। एन्फा कम्प्लेक्स 7 बाटोमा झापालाई जित दिलाउन सरोज दर्जी कार्की डोली र श्याम मुरामुले 1-1 गोल गरे। जितसँगै झापाले 3 खेलमा 3 अङ्क जोडेको छ। झापाले अघिल्लो 2 खेलमा हार बेहोरेको थियो। समाज कल्याणको यो पहिलो हार हो। समाजले 3 खेलमा 6 अङ्क जोडेको छ। त्यस्तै चर्च बोइज युनाइटेडले स्वयम्भू क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै चर्चले लगातार तेस्रो जित निकालेको छ। जितसँगै समूह बेमा रहेका चर्चले 3 खेलमा 9 अङ्क जोडेको छ। चर्च समूहको शीर्ष स्थानमा रहेको छ। स्वयम्भूको यो दोस्रो हार हो। स्वयम्भूले 3 खेलमा 3 अङ्क जोडेको छ। योसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अध्यक्ष ओलीले विधान संशोधन मार्फत एकलौटी अधिकार लिएर स्पष्टीकरण सोधेपछि माधव समूह आक्रोशित। दुवै पक्षको समानान्तर कमिटीहरू बनेपछि सहमतिको सम्भावना सकिँदै। नेकपा एमाले र माओवादीका नेताहरू विगतको सहकार्य भुलेर एकअर्काको आलोचना गर्नमै व्यस्त। अनुशासन र नैतिकता छोडेर स्वार्थमा तल्लीन हुँदा राजनीति नै विकृति बन्दै। सत्ता जोगाउनका लागि कसरत गरिरहेका प्रधानमन्त्री जसपाको माग पूरा गर्न सकारात्मक संविधान संशोधन, रेशम चौधरीको रिहाई लगायतका विषयमा सम्झौता हुन सक्ने। 44 वर्षपछि बंगलादेशमा नेपाली राष्ट्र प्रमुखको भ्रमण भोलिदेखि सुरु। राष्ट्रपति विद्यादेवी भण्डारीले संस्कृति, पर्यटन, पारवाहन लगायतका समझदारी पत्रमा हस्ताक्षर गर्ने। आजबाट होली विधिवत रूपमा प्रारम्भ। काठमाडौँको बसन्तपुर परम्परागत रूपमा चिर ठट्याइयो। पहाडी जिल्लामा चैत्र 15 र तराई मधेसमा भने 16 गते फागु मनाइँदै। संयुक्त राष्ट्रसङ्घका अनुसार म्यानमारमा सैनिक उपस्थित भएका प्रदर्शनमा हालसम्म 149 जनाको मृत्यु। विश्वभरबाट विरोध भए पनि सैन्य दमन छन बढ्दै। र शहीद स्मारक सी डिभिजन लिग फुटबलमा चर्च बोइज युनाइटेडको लगातार तेस्रो जित। स्वयम्भू क्लब 2-0 गोल अन्तरले भने पराजित। समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धुमलाको साथमा हेर्न सकिन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।